नमस्ते साथीहरू, आज 2079 असार महिनाको 20 गते अपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको आइपिओ इस्यु हुँदैछ। 10 बजेबाट यो कम्पनीको आइपिओ तपाईँले भर्न सक्नुहुन्छ। पहिला सुरुमा हामी आइपिओ सम्बन्धी इन्फर्मेसन हेर्छौँ, अनि यसको फन्डामेन्टल स्ट्याटस कस्तो हुन्छ र सेकेन्डरीमा यसको पर्फर्मेन्स कस्तो आशा गर्न सकिन्छ लगायतका इन्फर्मेसन पनि लिनेछौँ। पहिला सुरुमा यो कम्पनीको आइपिओबारे इन्फर्मेसन हेरौँ। अपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीले असार 20 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। आजबाट सर्वसाधारणका लागि 19,57,50,000 रुपियाँ बराबरको प्रतिकित्ता 100 अङ्की दरको दरका 19,57,500 कित्ता यसले इस्यु गर्दैछ। योमध्ये 2% अर्थात् 39,150 कित्ता कर्मचारीका लागि, 5% सामूहिक लगानी कोषका लागि र बाँकी रहेको 18,20,475 कित्ता चाहिँ यो जनरल पब्लिकको लागि है। लगानीकर्ताले न्यूनतम 10 कित्ता सेयर खरिदका लागि आवेदन दिनुपर्ने हुन्छ, न्यूनतम र पर्ने पनि त्यति नै हो, भर्दा पनि त्यति नै भर्दा हुन्छ। यो अड नम्बरमा भएको हुनाले चाहिँ 20 कित्ता भर्न पनि सक्नुहुन्छ, 5 जनालाई चाहिँ 11 कित्ता पर्ने चान्सेस पनि हुन्छ। यसले रेटिङमा पाएको छ IRBB+ रेटिङ, अनि त्यसपछि यसले चाहिँ यो औसत जोखिम रहेको जनाउँछ। यसको प्रमोटर 75.5 र पब्लिक 24.5 हुँदैछ। यसको 23.5 मेगावाटको आयोजना रनिङ छ। अहिले पनि यसले विद्युत बिक्री चाहिँ गरि नै राखेको अवस्था छ र प्रति मेगावाट यसको लागत अहिलेको हिसाबले हेर्नुहुन्छ भने प्रति मेगावाट लागत 21 करोड रुपियाँ बराबरको छ। आयोजनाको कुल लागत 500 करोड जस्तो छ। अब कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यसको अरू कम्पनी सिसा हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेड पूर्ण रूपमा सञ्चालन नभएकाले यसको प्रक्षेपित सम्पत्ति दायित्व आम्दानी खर्च नदेखाई लगानी मात्र समावेश गरिएको छ। अब अहिलेको यसको फन्डामेन्टल स्ट्याटस के छ भन्ने सन्दर्भमा, यसको अहिलेको प्रति सेयर नेटवर्थ चाहिँ 113 छ, राम्रै छ, अनि प्रति सेयर आम्दानी 6.9 रहेको देखिन्छ। नेटवर्थमा औसत प्रतिफल चाहिँ 6.17 देखिन्छ। अब एउटा हाइड्रो पावर कम्पनी जो रनिङ फेजमै छ, त्यसको आइपिओमा भर्न पाउनु भनेको राम्रै कुरा हो। भले अहिले त्यस्तो एकदम एक्साइटेड किसिमको इपिएस, एक्साइटेड किसिमको नेटवर्थ त देखिँदैन, तथापि हामीले आइपिओ चाहिँ आइपिओ भर्नको लागि चाहिँ एकदम सेफ स्टकै देखिन्छ, जुन कम्पनीले विद्युत प्रोडक्सन गरिराखेको छ होइन। त्यही भएर अब हामीले त लगभग अहिले धेरै नै कम्पिटेटिभ आइपिओ छ, आइपिओ पर्नै छोडिसकेका छ। अब धेरै साथीहरूले सोध्नुहुन्छ पर्दै पर्दै नै के भर्ने कसो गर्ने भनेर, खास हामीसँग पनि त्यस्तो टिप्सहरू केही पनि हुँदैन होइन। हामीले रिजेक्ट नहुने गरी भर्ने त्यति नै हाम्रो हातमा भएको कुरा हो। त्यो भनेको चाहिँ अब इनफ ब्यालेन्स हुनु पऱ्यो ब्याङ्कमा, एक नम्बर कुरा। दुईवटा यो दुईवटा डिमान्ड राख्न पाउँछ कि एउटाले, तर दुइटैबाट भर्नुभयो भने चाहिँ फेरि डिस्क्वालिफाइङ भइन्छ। त्यो दुइटामा गल्ती नगर्नु, अरू भनेको लगभग हामीले भर्ने हो, छोडिदिने हो, बाँकी भाग्यको भाग्य नै हो यो आइपिओ भनेको होइन। पर्यो भने, लकले फेभर गर्यो भने पर्छ। ल, आजको भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।